महानगरपालिकाद्वारा 22 अर्बभन्दा बढी राजस्व सङ्कलनको लक्ष्य, 25 अर्ब 41 करोड बढी बजेट विनियोजन। ओडालाई दिइने बजेट झन्डै दोब्बरले बढाइयो। प्रविधिको प्रयोगबाट हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभाव हुँदा समस्या देखिएको महालेखा परीक्षकको गुनासो। र बिमितको उपचार सेवालाई नियमित गर्न स्वास्थ्य बिमा बोर्डद्वारा स्वास्थ्य संस्थाहरूलाई आग्रह। उपचार सेवा दिए बापतको दाबी भुक्तानी यथाशीघ्र गर्न लागि परेको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको 11 महिनामा 8 अर्ब 80 करोड 49 लाख आम्दानी गरेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष त्यसको दोब्बर भन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 22 अर्ब 36 करोड 95 लाख 49 हजार आम्दानी हुने लक्ष्य लिएको हो। महानगरपालिकाले 11 अर्ब 95 करोड आन्तरिक आयबाट आम्दानी हुने प्रक्षेपण गरेको छ। सशर्त अनुदानबाट 2 अर्ब 57 करोड 51 लाख 5 हजार रुपैयाँ, बैंक मौजात समेत गरी कुल 16 अर्ब 80 करोड 1 लाख, राजस्व बाँडफाँडबाट 3 अर्ब 41 करोड 37 लाख 73 हजार र समानीकरण अनुदानबाट 84 करोड 19 लाख 70 हजार आम्दानी हुने अनुमान गरेको छ। यसैगरी जग्गा एकीकरणका लागि 88 करोड 1 लाख 46 हजार, सामाजिक सुरक्षा भत्ता बाबत 1 अर्ब 65 करोड र नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमका लागि 52 करोड आय अनुमान गरेको पनि महानगरपालिकाले प्रस्तुत गरेको बजेटमा उल्लेख गरिएको छ। महानगरपालिकाले चालू आर्थिक वर्ष आन्तरिक स्रोतबाट 4 अर्ब 66 करोड 43 लाख 23 हजार र बाह्य स्रोतबाट 4 अर्ब 42 करोड 27 लाख रुपैयाँ असुली गर्ने लक्ष्य लिएकोमा जेठ मसान्तसम्म लक्ष्यको 96.90% अर्थात् 8 अर्ब 80 करोड 49 लाख 91 हजार 870 असुली गरेको छ। महानगरपालिकाले राजस्व अपेक्षित अनुसार नै राजस्व सङ्कलन भएको जनाएको छ। बाह्य आम्दानीतर्फ रु 4 अर्ब 81 करोड 23 लाख 39 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 108.85% हुन आउँछ। 2079 जेठ मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 8 अर्ब 80 करोड 49 लाख 91 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 96.90% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले लिएको नीति अनुरूप अपेक्षित राजस्व सङ्कलन भएको ब्यौरा जानकारी गराउँदछु। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको अनुमानित बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। बजेटमा आर्थिक विकास क्षेत्रका लागि 50 करोड 21 लाख 24 हजार रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरेको छ भने सबैभन्दा धेरै महानगरपालिकाले पूर्वाधार विकास क्षेत्रका लागि 11 अर्ब 8 करोड 89 लाख 3 हजार रुपैयाँ बजेट विनियोजन गरेको छ। यो कुल बजेटको 48.57% हो। यस्तै सामाजिक विकास क्षेत्रका लागि 1 अर्ब 62 करोड 28 लाख 22 हजार विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ।
यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 2.24% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 20.96% हुन्छ। पूर्वाधार विकास क्षेत्रका लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि रु 1 अर्ब 62 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हुन आउँछ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा हिटी, मठ मन्दिर र ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ। वडा कार्यालयहरूलाई चालु आर्थिक वर्षको भन्दा झन्डै दोब्बर बजेट विनियोजन गरेको पनि जानकारी गराएको छ। यस्तै महानगरपालिकाको वडा नम्बर 11 मा रहेको हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी सार्वजनिक निजी तथा गैर सरकारी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पोखरी निर्माण, पानी पुनर्भरण विशेष कार्यक्रम, महानगर उज्यालो कार्यक्रम, डबलीको पुनर्स्थापन, एफी थिएटर निर्माण, सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, वेस्ट इनर्जी जडान, वेस्ट इनर्जी प्लान्ट जडान, बस स्टपमा परम्परागत शैलीका फल्चा निर्माण, महानगरको विपद जोखिम नक्साङ्कन, घर घरमा गई ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच र उपचार तथा युवा लक्षित कार्यक्रमलाई विशेष महत्त्व दिएर बजेट विनियोजन गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्री परिवर्तन भए शहरी विकासका नयाँ नीतिहरू शून्यबाट निर्माण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको वर्तमान अवस्था विषय छलफलमा बोल्दै मन्त्री झाँक्रीले शहरी विकासका लागि ड्राफ्ट भएका सबै नयाँ नीतिहरू मन्त्री परिवर्तन भए शून्यबाट बनाउन सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्री फेरिदा के भइरहेको छ भन्ने कुरा जानकारी नहुने भन्दै सरकार परिवर्तन हुँदा नयाँ सहमति, योजना र नीति बनाएर शून्यबाट काम सुरु गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। यहाँ के चाहिँ हुने रहेछ भन्दा जस्तो मन्त्री फेरिएर त के भएको छ थाहा छैन, सरकार फेरियो भने सबै चिजमा नयाँ सहमति, नयाँ कन्सेप्ट, नयाँ पोलिसी हुने भएर जिरोबाट सुरु गर्नुपर्छ। शहरी विकास हाम्रो राष्ट्रिय शहरी नीति सरकार चेन्ज भएको कारणले जिरोबाट सुरु गऱ्यौँ, अरू योभन्दा अगाडि नै भएका सबै जिरोबाट यसरी नै सुरु गरेको हो र यो मेरो सक्सेसर मन्त्री अर्को आयो भने पनि त्यो जिरोबाटै सुरु हुन्छ। फेरि मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्ने कुरा पूर्वाग्रह मात्रै भएको बताउनुभयो। उहाँले प्राधिकरणलाई खारेज नभएर प्राधिकरणले गर्ने कामको प्रक्रियालाई सुधार गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्रीले प्राधिकरणले विकासको काम राम्रो गरोस् पनि भन्ने र खारेज पनि हुनुपर्छ भन्ने दुईवटा सोच राख्न नहुने बताउनुभयो। उहाँले प्राधिकरणले आफू स्वायत्त संस्था भएको दावी गरे पनि सरकारको बजेटमा आश्रित संस्था स्वायत्तता नहुने बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकाका मेयरको फोरमले प्राधिकरणको खारेजको माग गर्नु राजनीतिक एजेन्डा मात्रै भएको बताउनुभयो। दिल्ली डेभलपमेन्ट कर्पोरेसन जस्तो गरी केभिडिएले काम गरोस्, एकातिर मनमा यो खालको कुरा सोच्छौँ अनि पूर्वाग्रहमा केभिडिए खारेज गरेर गर्नुपर्छ भन्ने कुरा दुईटै कुरा प्यारलली सोचेर बायस भएर हुँदैन। केभिडिएको वर्किङ स्टाइलमा केही समस्याहरू छन्, त्यसको अर्गनाइजेसनको फङ्सनमा केही समस्या छन्, त्यसलाई सच्याउनुपर्छ, त्यसलाई बनाउनुपर्छ भन्ने कुरामा अब शहरी विकास मन्त्रालय एकदमै पाएक पर्ने बेला केभिडिएले आफूलाई स्वायत्त भनिदिन्छ अनि आश्रित चाहिँ नेपाल सरकारको बजेटरी उसमा आश्रित छ। त्यसकारण सरकारको बजेटमा आश्रित भएको कुनै पनि संस्था स्वायत्त चाहिँ हुँदैन।
त्यसकारण उसले आफ्नो एरियाको काम गर्ने हो, त्यो कामको हिसाबले चाहिँ उसलाई स्वायत्तता दिएको, अथोरिटी प्रयोग गर्न दिएको भन्ने ढङ्गले बुझ्नुपर्छ। त्यसो भएर उपत्यका विकास प्राधिकरणमा खास गरी काठमाडौँको एउटा मेयर्स फोरम जस्तो के बनाउनु भयो। अनि त्यसपछि उहाँहरू चाहिँ भौतिक विकास समितिमा आउँदाखेरि पनि उहाँहरू बैठकमा आउनु भएन कतिपय, त्यसकारण यसलाई खारेजीको माग गर्नुभयो। नगरपालिका सङ्घ लगायतकाले कतिले खारेजी गरे। यो पोलिटिकल कुरा हो। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकामा सांसद मन्त्रीहरूले नै आफ्नो इन्ट्रेस्टको क्षेत्रमा सडक कालोपत्र गर्न प्राधिकरणको स्रोत प्रयोग गरेको आरोप लगाउनुभयो। उहाँले सांसद मन्त्री, पूर्व मन्त्री वा पूर्व निर्देशकहरूले प्राधिकरण मार्फत योजना छनौट गर्ने भएकोले योजनामा दोहोरोपन देखिएको बताउनुभयो। मन्त्री झाँक्रीले मन्त्री र सांसदहरूले आफ्नो इच्छा अनुसार प्राधिकरण मार्फत योजना बनाएर उपभोक्ता समिति मार्फत योजना ठेकेदारी गरेको भन्दै अध्ययन गरेर अख्तियारमा पठाउने चेतावनी दिनुभयो। उहाँले अब सांसदहरूले योजना माग्ने भन्दा पनि योजना छनौटको मापदण्ड बनाउनु पर्ने बताउनुभयो। खास इन्ट्रेस्ट भएको योजना माग्न सांसदहरू किन आउँछन् भन्ने कुरा यहाँ मसँग 4वटा लेटर छन्। किन त्यो उपभोक्ता समिति र योजनाको ठेकेदारी कसरी हुन्छ भन्ने कुरा त शहरी विकासमा मसँग आज प्रमाण छ र मन्त्रालयमा एउटा टिम बनाएको छौँ 7 दिनको रिपोर्ट दिने भनेर। यो रिपोर्ट ल्याइसकेपछि म अख्तियारमा लेखी पठाउने हो। यो चाहिँ मैले अरू केही पनि गर्दिनँ भन्ने कुरा हो। किनभने यो चाहिँ मेरो मन्त्रालयको स्टाफ भन्दा पनि हाम्रो शहरी विकास मन्त्रालयको कामका लागि अरूले गरेको सिफारिस, अरूले गरेको उपभोक्ता समिति अनि त्यहाँबाट उनीहरूले गरेका प्रयासहरू र त्यो ठेकेदारीको यहाँ देखिन्छ। त्यसकारण यहाँ आयोजनामा यो गरियो त्यो गरियो होइन, योजनामा ठेकेदारी छ नि त सबभन्दा धेरै त। यो ठेकेदारीको अन्त्य चाहिँ त्यहाँ हुनुपर्छ भन्ने कुरा हो। अनि एउटा मान्छे छ तपाईँको, सांसद छ तपाईँको डडेलधुराको, अनि योजना माग्छ बालाजुको उतापट्टिको, त्यहाँ के इन्ट्रेस्ट छ? के त्यसले जग्गा किनेर त्यसको भाउ बढाउन काम गर्दैछ त्यो सांसदले? के चाहिँ त्यहाँ ढुङ्गा टेकेर के गर्दैछ? अथवा त्यहाँ ठेक्का ल्याएछ? केही त होला नि। अनि यो चाहिँ म भोगिरहेको छु 9 महिना, अनि मेरो अगाडि ठुला कुरा गरेर हुन्छ? त्यो चाहिँ म मान्दिनँ। मन्त्री झाँक्रीले बाहिरी चक्रबद्ध जग्गा किनेर बनाउने भए शहरी विकास मन्त्रालय प्राधिकरणले नभएर भौतिक पूर्वाधार मन्त्रालयले बनाउनु पर्ने पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नयाँ प्रविधिको प्रयोगबाट भइरहेको सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर अकाउन्टेन्ट सङ्घ एक्यानको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबारको नयाँ विधि बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखिएकाले डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकहरूले गर्नुपर्ने बताउनु भएको हो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको बताउनुभयो। नेपालमा डिजिटल कारोबार, क्रिप्टोकरेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको उल्लेख गर्दै मन्त्री शर्माले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। आज करेन्ट विषयहरू धेरै छन्। आज नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ। क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने? नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने? कहाँ छ समस्याहरू? आज अब जसले यस संस्थालाई बलियो बनाउनु पर्ने हो, बलियो बनाउने संस्थाहरूले नै कमजोरी जस्तो कमजोर छ भन्दै हिँड्ने हो भने कसरी अनि यसको सबलीकरण हुन्छ? आज धेरै प्रश्नहरू उठेका छन्। त्यस्ता यी प्रश्नहरूको एउटा अध्ययन अनुसन्धान गरेर यहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। मन्त्री शर्माले लेखा परीक्षणमा नै समस्या रहेकाले सरकारको ठूलो रकममा बेरुजु बढ्दै गएको पनि बताउनुभयो। उहाँले विभिन्न निकायहरूले लेखा परीक्षण समयमा नै नगर्दा राज्यले बेरुजुको भार बोक्नु परेको बताउनुभयो। उहाँले सरकारलाई वर्षैपछि बेरुजु भार पर्दै जानुमा लेखा परीक्षणलाई तोकिएको विधि, मान्यता र समयमा भुक्तानी गरेर अडिट गरी प्रमाणित नगर्नु नै प्रमुख कारण रहेको जिकिर पनि गर्नुभयो। महालेखा परीक्षक कार्यालयसम्म गएर त्यसलाई अडिट गर्ने गरिन्छ। फेरि पनि आज सरकारको ठुलो बेरुजु एकपछि अर्को बेरुजु थुप्रिँदै गइरहेको छ। हाम्रो यो यसैको समस्या हो, त्यो एकाउन्टकै समस्या हो। त्यसलाई सही ढङ्गले समयमा निरूपण नगर्दा, समयमा त्यसको अडिट नगर्दा, समयमा त्यसलाई व्यवस्थापन नगर्दाका समस्याहरू रहेका छन्। थुप्रै बेरोजगारहरू आज को भार राज्यले बोक्नु परेको जो अवस्था छ, यतै कतै कमजोरी छ।
लेखा सम्बन्धी कमजोरीका कारणले त्यो भएको छ, त्यसलाई सही ढङ्गले तोकिएको विधि मान्यता मूल्यभित्र त्यसलाई के अरे उपलब्ध गराउने, त्यसलाई भुक्तानी गर्ने, त्यसलाई प्रमाणित गर्ने, त्यसलाई अडिट गर्ने व्यवस्थाका समस्याहरू हुन् जस्तो लाग्छ। यस्तै अर्थमन्त्री शर्माले आर्थिक सुशासन, जवाफदेहिता र पारदर्शितालाई स्वार्थ अनुकूल व्याख्या परिभाषा गर्ने खालको प्रवृत्ति हावी हुँदै गएको दाबी पनि गर्नुभएको छ। उहाँले मुलुकको अर्थतन्त्रमा कस्तो लाभ हुन्छ भन्ने आधारमा मूल्याङ्कन गर्नुको सट्टा व्यक्ति समूह र गुटगत स्वार्थको आधारमा मूल्याङ्कन गरेर भ्रम सिर्जना गर्ने कार्य भइरहेको गुनासो गर्नुभयो। पारदर्शिता र जवाबदेहिता कसरी निर्वाह गर्ने भन्ने प्रश्न नै आजको मूल प्रश्न, आज राष्ट्रिय चुनौती हो। त्यस कारणले यहाँ ती जवाबदेही र पारदर्शितालाई हामीले अनुशासनलाई कसरी कायम गर्ने, आफ्ना स्वार्थमा आफ्ना ढङ्गले त्यसको व्याख्या गर्ने, आफ्नो परिभाषा गर्ने, आफ्नो स्वार्थमा त्यसलाई डाइभर्ट गर्ने खालको प्रवृत्ति आज मतलब हाबी हुँदै गइरहेको छ। यो वास्तवमा राज्यको देशको लागि हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन, त्यसले देशको राष्ट्रको अर्थतन्त्रमा के गर्छ, हरेक कुराहरूले भन्ने कुराको आधारमा हामीले मूल्याङ्कन गर्नुको सट्टा त्यतातिर मूल्याङ्कन नगरेर व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ, है गुटगत स्वार्थहरूको आधारमा मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र भ्रम सिर्जना गर्ने कामहरू पनि भइरहेका छन्। यी समग्रको पक्ष भनेको के हो भने पारदर्शिता, जवाबदेहिताकै प्रश्नहरू हुन्। यी हामी सबैको लागि कार्यान्वयन हुने कुराहरू हुन्, लागू हुने कुरा हुन्। त्यस कारण त्यतातिर नै हामीले यो संस्थालाई पनि त्योतर्फ उन्मुख गराउनु पर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको उल्लेख गर्नुभएको छ। उहाँले यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकाले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावको कारण समस्या देखिएको बताउनुभयो। उहाँले अनलाइन प्रणालीबाट लेखा परीक्षणको काम गर्दा सजिलो र छिटो हुने, तर कर्मचारीहरू सबैमा प्रविधिको जानकारी नहुँदा ठूलो समस्या हुने बताउनुभयो। महालेखा परीक्षक शर्माले अब नयाँ प्रविधिको ज्ञान सिप सबै लेखा परीक्षकहरूले लिएर क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड समेत दिनुभयो। मलाई आफैलाई फिल भएको छ यसपटकदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनल को स्किल राम्रो छैन भने समस्या हुन्छ। त्यस हुनाले प्रोफेसनल स्किल इन्डिभिजुअल लेभलमा डेभलप गर्नुपर्छ। त्यो गर्न चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने मलाई लागेको छ। महालेखा परीक्षक शर्माले लेखा परीक्षण गर्ने अडिटरको सुझाव मान्ने हुन छाडेको पनि बताउनुभयो। उहाँले डाक्टर, इन्जिनियर, पाइलट र वकिलको सुझाव वा काम सबैले मान्ने गरे पनि अडिटरको सुझाव मान्न छाडेको अवस्था देखिएको बताउनुभयो। शर्माले अडिटरहरूले विश्लेषण गरेर आउनुपर्ने निचोड भन्दा फरक निचोड आउने गरेकाले मान्ने हुन छाडेको बताउनुभयो। महालेखा परीक्षक शर्माले चार्टर अकाउन्टेन्ट सङ्घ लेखा परीक्षणको सिप र ज्ञानको विषयमा स्थानीय तहका जनतालाई पुग्ने गरी प्रचार प्रसार गर्न आग्रह समेत गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाल पर्वतारोहण सङ्घले आशीर्वाद दिएको प्रसङ्ग उल्लेख गर्दै फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। नेपाल पर्वतारोहण सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मल प्रहार गर्दै अघि बढ्ने बताउनुभयो। अध्यक्ष दाहालले पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दा भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको दावी समेत गर्नुभयो। तपाईहरुले भन्नुभयो, तपाईहरुले भनेको कुरा तपाईहरुको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौं नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। अध्यक्ष दाहालले मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक क्षेत्र एकमात्रै भरपर्दो माध्यम भएको बताउनुभयो।
उहाँले पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अपनाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ। त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नु पर्ने नै छ। कार्यक्रममा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालले पर्यटन बोर्डको पुनर्संरचना तत्काल गर्न सरकारसँग माग गर्नुभयो। उहाँले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गरी त्यसलाई सहुलियत दिन पनि सरकारसँग पहल गरिदिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पटक पटक आग्रह गर्नुभयो। उपाध्यक्ष रिजालले नेपाल पर्वतारोहण सङ्घलाई अल्पाइन क्लबको रूपमा विकास गर्न पनि सरकार जिम्मेवार भएर प्रस्तुत हुन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। हामी सबैको एउटा एजेन्डा भनेको पर्वतीय पर्यटन, समग्र पर्यटनको विकासमा राज्यले पहिलो रूपमा हेरोस् भन्ने नै हो। यसमा तपाईको साथमा हामी छौँ। तपाईँ लिडरसिपको रूपमा हुनुहुन्छ। तपाईले डोर्याएर यो क्षेत्रलाई मात्र व्यवस्थित गराइदिनु भयो भने पनि तपाईलाई विश्व जनमानसले नि जय जयकार गर्नेछ भन्दै पर्यटन बोर्डका पुनर्संरचना, नो ट्रेकिङ विदाउट गाइड एन्ड पोर्टर र यसलाई अल्पाइन क्लबको रूपमा विकास गर्न तपाईको महत्त्वपूर्ण भूमिका रहोस्। नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रिजालले पर्यटन मन्त्रालयलाई नै अस्तव्यस्त बनाउने काम भइरहेको आरोप समेत लगाउनुभयो। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य संस्थाहरूलाई बिमितको उपचार सेवालाई नियमित गर्न आग्रह गरेको छ। बोर्डले एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य संस्थाले पठाएका बिमितको उपचार बापतको भुक्तानी प्रक्रिया भइरहेकाले बिमितलाई नियमित स्वास्थ्य सेवा प्रवाह गर्न आग्रह गरेको हो। बोर्डले परीक्षण भएका दाबीको भुक्तानी यथाशीघ्र गर्ने कार्यमा लागि परेको पनि जनाउँदै आगामी दिनमा कार्यतालिका तयार गरी नियमित भुक्तानी गरिने समेत प्रतिबद्धता जनाएको छ। बीमा बोर्डले बिमित बापतको रकमको भुक्तानी नगरेको भन्दै त्रिवी शिक्षण अस्पताल, बीएनसी मेडिकल कलेज र नोबेल मेडिकल कलेजले बिमितको उपचार नगर्ने घोषणा गरेका थिए। हाल सेवा प्रदायक स्वास्थ्य संस्थाबाट दैनिक 25 देखि 30 हजार संख्यामा दाबी गरिरहेका छन्। बोर्डले स्वास्थ्य बीमा कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2078 अनुसार स्वास्थ्य बीमा कोष स्थापना भई बोर्डमा प्राप्त सम्पूर्ण रकम उक्त कोषमा मौजदात रहने व्यवस्था र परीक्षण भएका दाबीको 12 महिना भुक्तानी गर्न सकिने व्यवस्था रहेको जानकारी पनि दिएको छ। बोर्डका अनुसार चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म 18,53,953 वटा बिमितको भुक्तानीको दाबी प्राथमिकताका साथ परीक्षण भइरहेको छ। आगामी आर्थिक वर्षमा विगत वर्षका बाँकी रहेका 19,09,057 संख्या र चालु आर्थिक वर्षमा 33,75,837 बिमित संख्या गरी कुल 52,84,894 बिमित बिरामीको दाबी परीक्षण गरी 8 अर्ब 13 करोड भुक्तानी भइसकेको छ। बोर्डले आगामी आर्थिक वर्षमा दाबी परीक्षण कार्यलाई वैज्ञानिक प्रविधि अपनाई परीक्षण गर्ने तयारी भइरहेको दाबी समेत गरेको छ। हालसम्म 77 जिल्लाका 746 स्थानीय तहमा करिब 56,39,000 नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। प्रति परिवार 3,500 तिरेर 1 लाख सम्मको उपचार बापतको सेवा बीमा कार्यक्रममा दिइने गरिन्छ। देशभरिमा 450 वटा स्वास्थ्य प्रदायक स्वास्थ्य संस्थासँग बोर्डले सम्झौता गरी बीमा कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उच्च शिक्षाको ठूलो हब हुन सक्ने उल्लेख गर्दै राज्य मन्त्री श्रेष्ठले त्यसमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गर्नुभएको हो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको कान्तिपुर हिसान एडुफेयरको उद्घाटन गर्दै उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अघि बढ्न पनि निजी क्षेत्रलाई सचेत गराउनुभयो। नेपालमा थप 25 वटा युनिभर्सिटी आवश्यक रहेको उल्लेख गर्दै राज्य मन्त्री श्रेष्ठले त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने बताउनुभयो। त्यसका लागि सरकारले पूर्वाधार लगायतका आवश्यक व्यवस्था मिलाउन तयार रहेको बताउनुभयो।
राज्यमन्त्री श्रेष्ठले शिक्षा क्षेत्रबाट नेपालमा ठूलो आर्थिक गतिविधि हुने भएकाले यसमा लगानी गर्नेहरूको भविष्य राम्रो रहेको पनि दोहोर्याउनुभयो। हायर एजुकेसनमा इन्भेस्ट गरेर एउटा ठुलो इकोनोमिक एक्टिभिटिज गर्न सकिन्छ भने त्यो चिजमा सबै लागौँ। यसमा चाहिँ सरकारले सकेन भने पनि प्राइभेट सेक्टरको साथीहरू आएर युनिभर्सिटी बनाउनु पर्यो। अब भनेको हाम्रो मुलुकलाई 11वटा चाहिँ युनिभर्सिटीले पुग्नेवाला छैन, अर्को 25वटा युनिभर्सिटी चाहियो भने बरु सरकारले एउटा के बनाइदिन्छ भने तपाईँहरूको एउटा कस्तो आधारमा युनिभर्सिटी हुने हो, त्यसको पूर्वाधारहरू के चाहिन्छ, त्यहाँ कस्तो किसिमको संस्थाहरूलाई चाहिँ हामीले डिम्ड युनिभर्सिटी दिने हो, कुन युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी हुने हो, कुन युनिभर्सिटी तपाईँको चाहिँ प्रदेशको युनिभर्सिटी हुने हो, यो सबै चिज चाहिँ हामीले एउटा क्लेरिफाई गरेर गयो भने एजुकेसनमा पनि जहाँसम्म लाग्छ फ्युचर छ। लगानी गर्ने साथीहरूले एउटा शिक्षालाई चाहिँ एउटा के भन्छ भने पुरा व्यापार नठानेर यो सेवा हो शिक्षा र स्वास्थ्यमा, कमसेकम चाहिँ यो शिक्षा र स्वास्थ्यमा म काम गर्छु चाहिँ एउटा सेवामूलक व्यवसायको रूपमा यसलाई लिन्छु भनेर तपाईँहरू अगाडि जानुहोस्, लगानी गर्नुहोस्, म चाहिँ यसको फ्युचर छ भन्छु। हेर्नुहोस्, राज्यमन्त्री श्रेष्ठले ठूलो लगानी शिक्षा आर्जनका लागि विदेशी नदिन सरकारले नेपाललाई एजुकेसन हब बनाउन नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न लागेको पनि बताउनुभयो। 4 दिनसम्म चल्ने फेयरमा उच्च शिक्षा हासिल गर्नका लागि आवश्यक सन्दर्भ सामग्री बारे एकै थलोमा बसेर जानकारी पाउने व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। प्रदेश सभा सचिवहरूले प्रदेश संसदलाई आवश्यक कानुन निर्माण गर्ने अधिकार भए पनि संघीय सरकारले सहयोग नगरेको गुनासो गरेका छन्। उनीहरूले प्रदेश संसदलाई आवश्यक कानुन ऐन बनाउने अधिकार भए पनि त्यो अधिकार अहिलेसम्म पनि प्रदेशलाई दिन नसकेको गुनासो गरेका हुन्। संसद सचिवहरूले प्रदेशलाई आवश्यक पर्ने कानुन बनाउन संघीय सरकारलाई सोधिरहनु पर्ने अवस्था रहेको भन्दै संघीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको आरोप पनि लगाएका छन्। कर्णाली प्रदेशका प्रदेश सभा सचिव जीवराम बुढाथोकीले प्रदेशलाई आवश्यक कानुन ऐन निर्माण गर्ने अधिकार अहिलेसम्म पनि नदिनुले प्रदेशका लागि आवश्यक कानुन निर्माणमा कठिनाई भइरहेको गुनासो गर्नुभयो। उहाँले संघीय सरकारले प्रदेश सरकारलाई नीति नियम प्रक्रियाको ड्राफ्ट दिन पनि कन्जुसाई गरेको आरोप समेत लगाउनुभयो। प्रदेश सभा सचिव बुढाथोकीले केन्द्रबाट जाने सचिवहरूले समेत कानुन निर्माणका कुरामा प्रदेशलाई असहयोग गरेको आरोप लगाउनु भयो। उहाँले केन्द्रबाट जाने सचिवहरूले प्रदेश सभा सचिवलाई निजामती ऐनले नचिनेको भन्ने टिप्पणी गरिरहेको गुनासो गर्नुभयो। प्रदेश सभाका सचिव केन्द्रका सहसचिव स्तरका भए पनि मर्यादा क्रममा हेप्ने गरेको आरोप समेत लगाउनुभयो। मैले कहीँ के कुरा सुने भन्दाखेरि हामी त निजामती सेवाले चिनेका मान्छे हौँ, हामीहरू प्रदेश सभालाई निजामती सेवाले चिन्दैन त कसले चिन्छ? तर संविधानको धारा 195ले चिन्छ भन्ने कुरा उहाँले बुझ्नुहुन्न। त्यो तपाईँको चाहिँ संविधान ठुलो कि निजामती सेवा भन्ने कुरा त त्यो रुल गर्न आउने मान्छेले ह्याक्का राख्नुपर्छ नि, त्यति पनि राखेर देखिएन क्या चाहिँ मलाई त्यहाँनिर। यो एक किसिमको टसलको अवस्था हो। यो यहाँ मात्रै होइन, यो सबै 1 नम्बर प्रदेशमा पनि छ, 2 नम्बर प्रदेशमा पनि छ, 3मा पनि छ, 4मा पनि छ, 5मा पनि छ, 6मा पनि छ। एक किसिमको सञ्जालै छ चाहिँ मतलब उहाँहरूको यो ढङ्गले एक किसिमको पीडा यो चाहिँ मतलब सबैले भोगिसक्नु भएको छ। अब मर्यादाको कुरा गर्ने हो भनेपछि यहाँ अब म त विशेष श्रेणी भनेकै छ, गभर्नमेन्टले विशेष श्रेणी दिएकै छ, सुविधा दिएकै छु, तर मर्यादा क्रमको विषयमा हाम्रो बोल्दैन। तर समारोहमा के गरिन्छ, यहाँको सचिव भनेको सहसचिव लेभलको हुनुहुन्छ, तर त्यो मर्यादामा त्योभन्दा तल राखिन्छ क्या हामीलाई। यता बागमती प्रदेशका प्रदेश सभा सचिव कृष्णहरि खड्काले प्रदेशमा कर्मचारीको संख्या कमी भएकोले कार्य सम्पादनमा समस्या आइरहेको बताउनुभयो। उहाँले 32 जनाको दरबन्दी भए पनि कार्यकारी संख्या 12 जना मात्रै भएकोले कार्य सम्पादनदेखि सबै काममा समस्या भइरहेको बताउनुभयो। उहाँले प्रदेशमा कर्मचारीलाई सेवा सुविधा नदिएकोले पनि कर्मचारीहरूको रुचि प्रदेश सभामा कम रहेको बताउनुभयो। हाम्रो दरबन्दी संख्या 32 मा कार्यकारी कर्मचारी चाहिँ ठ्याक्क 12 जना मात्रै छ। अरू चाहिँ कार्यालय सहयोगी र हलुका सवारी चालकमा हुनुहुन्छ, अरू पदहरू रिक्त नै छ। यही कर्मचारीहरूबाट चाहिँ सबै सभा सञ्चालन, समिति सञ्चालन अनि सचिवालय सञ्चालन गर्नुपर्ने सन्दर्भमा साह्रै चुनौतीपूर्ण छ, धेरै नै चुनौती छ। सङ्घीय संसद र साथै प्रदेशहरूमा यही समस्या छ। यसलाई चाहिँ नि आकर्षक हिसाबको एउटा प्रोत्साहन भत्ताहरू राखेर एउटा सेवा सुविधामा वृद्धि गर्ने हो भने यो कर्मचारीहरू चाहिँ यहाँ आउने प्राथमिकता बढी हुन्छ। त्यसबाट चाहिँ राम्रो कार्य सञ्चालन राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
बागमती प्रदेश सभा सचिव खड्काले प्रदेश संसदमा कर्मचारीहरूको आकर्षण नरहेको भन्दै प्रोत्साहन भत्ता राखेर सेवा सुविधामा वृद्धि गर्नुपर्नेमा जोड पनि दिनुभयो। 3 हप्तादेखि निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक शुक्रबार भने दोहोरो अङ्कले वृद्धि भएको छ। शुक्रबार 2 घण्टा मात्रै चलेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 13.78 अङ्कले बढेर 1862.06 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.75%ले बढेको छ। शुक्रबार कारोबारमा आएका 223 कम्पनीको 35,41,000 किता शेयर 1,15,12,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार रकम भने अघिल्लो दिनको कारोबारको भन्दा कम भएको छ। नेप्सेका 13 उपसूचकहरूमध्ये 12वटा उपसमूहको सूचक बढेको छ भने म्युचुअल फन्ड उपसूचकमा भने गिरावट आएको छ, जसमा फाइनान्स उपसमूहको सूचक सर्वाधिक 1.91%ले बढेको छ भने यता म्युचुअल फन्ड उपसमूहको सूचक 0.67%ले घटेको छ। त्यस्तै शुक्रबार कारोबारमा आएका गादी ग्रुप पावर कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने सिवाइसी नेपालको शेयर मूल्य पनि 8.21%ले बढेको छ। यता आदिखोला लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य भने सबैभन्दा धेरै 7.88%ले घटेको छ। कारोबार रकमको आधारमा 8,63,00,000 रुपैयाँ बराबरको कारोबार गरेर कुमारी बैंक शीर्ष स्थानमा रहेको छ। शुक्रबार नेपाल धितोपत्र बोर्डले पुँजी बजार सुधारका लागि पहल गर्ने प्रतिबद्धता जनाएपछि शेयर बजारमा सुधार देखिएको जानकार बताउँछन्। असार 1 गतेदेखि आमरण अनसनमा बसेका तिलक कोइरालाको नेतृत्वको सङ्घर्ष समिति र बोर्ड बीच 19 बुँदामा सहमति भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ महानगरपालिकाद्वारा 22 अर्बभन्दा बढी राजस्व सङ्कलनको लक्ष्य, 25 अर्ब 41 करोड बढी बजेट विनियोजन, ओडालाई दिइने बजेट झन्डै दोब्बरले बढाइयो। प्रविधिको प्रयोगबाट हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभाव हुँदा समस्या देखिएको महालेखा परीक्षकको गुनासो। र बिमितको उपचार सेवालाई नियमित गर्न स्वास्थ्य बिमा बोर्डद्वारा स्वास्थ्य संस्थाहरूलाई आग्रह। उपचार सेवा दिए बापतको दाबी भुक्तानी यथाशीघ्र गर्न लागि परेको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।